स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम क्वेशन नम्बर 3 सम्म गरेका थियौं एक्सरसाइज 3 को क्लास 6 को म्याथमा रहेको सेटमा। सो त्यसैगरी आज हामी क्वेशन नम्बर 4 बाट सुरु गर्न गइरहेका छौं। सो यो भन्दा पहिलेको भिडियो चाहिँ तपाईहरुले हेर्नु पर्ने हुन्छ है। क्वेशन नम्बर 3 सम्म यदि तपाईहरुलाई पढ्नु मन छ भने। सो त्यसैगरी आज हामी क्वेशन नम्बर 4 बाट सुरु गर्न गइरहेका छौं र क्वेशन नम्बर 4 मा हामीहरुलाई भनेको छ स्टेट विथ रिजन्स whether the following pairs of sets are overlapping or disjoint. Overlapping छन् कि disjoint छन् पत्ता लगाऊ। हामीहरुलाई तल यहाँ सेटहरुको पेयरहरु दिएका छन् हैन। सो जस्तै एउटा सेट दिएको छ A र अर्को सेट छ हामीहरुको B र यो दुईटा पेयरलाई चाहिँ हामीहरुको यो पेयरहरु मध्ये ओभरल्यापिङ हुन् कि यिनीहरु डिसजोइन्ट हुन् लेख भनेर भनेको छ। सो जस्तै फर्स्ट क्वेशन छ हामीहरुको यहाँ फर्स्ट क्वेशनमा सेट A ले के भन्छ हामीहरुको फ्याक्टर्स अफ 12। सेट A ले के भन्छ त फ्याक्टर्स अफ 12। फ्याक्टर्स अफ 12 भनेका के हुन्छन् 1 2 2 6 जा 12 3 4 जा 12 4 3 जा 12 अनि त्यसपछि आएर 6 2 जा 12 हो कि हैन। 7 ले हुन्छ त हुँदैन। 12 को हाफ भनेको हामीहरुको 6 हुन्छ र त्यसको हाफ भन्दा हाफ सम्म चाहिँ हामीहरुको त्यसको कुनै पनि नम्बरको फ्याक्टर हुन्छ, त्यो भन्दा माथि त्यसको फ्याक्टर हुनै सक्दैन। सो यसपछि हामीहरुको यहाँ छ सेट B। सो सेट B को एलिमेन्ट्सहरुलाई पनि हामीहरु यहाँ लिस्ट गरेर लेख्छौं। सो सेट B को एलिमेन्ट्सहरुलाई यहाँ लिस्ट गरेर हेर्दा यहाँ भनेको छ हामीलाई फ्याक्टर्स अफ 18। फ्याक्टर्स अफ 18 के हुन् लेख भनेर भनेको छ। सो हामीहरुको फ्याक्टर्स अफ 18 हुन् जस्तै कि 1 2 3 हो फ्याक्टर्स अफ 18 हो नि। 3 6 जा 18 3 4 4 हो त 18 को फ्याक्टर हो कि हैन 4 4 ले मल्टिप्लाई हुन्छ 18 लाई एक्ज्याक्टली हुँदैन भनेपछि होइन। 5 ले हामीहरुको 18 लाई डिवाइड गर्यौं भने एक्ज्याक्टली डिवाइड हुन्छ त हुँदैन। 6 ले हुन्छ 6 3 जा 18 7 ले डिवाइड हुन्छ 18 लाई एक्ज्याक्टली डिवाइड हुन्छ हुँदैन। रिमाइन्डर 0 आउने गरेर। त्यसैगरी 8 ले पनि हुँदैन 9 ले हुन्छ। सो यो भयो हामीहरुको सेट A र B का एलिमेन्ट्सहरु। सो सेट A र B का एलिमेन्ट्सहरुमा यदि कुनै पनि एउटा या दुईटा एलिमेन्ट्सहरु पनि इक्वल छन् भने हामीहरुको ओभरल्यापिङ सेटहरु हुन्, ओभरल्यापिङ हो यिनीहरु भनेर भन्छौं। तर एउटा पनि कमन छैन भने हामीहरुको के हुने भयो त डिसजोइन्ट हुने भयो। तर हामीहरुको यहाँ त एउटा मात्र हैन धेरै कमन छन् जस्तै कि 1 2 3 1 2 3 दुईटैमा छन् कि छैनन् त। सो त्यसैगरी हामीहरुको यो के भयो त ओभरल्यापिङ। सो पेयर अफ सेट्स आर ओभरल्यापिङ। पेयर अफ sets are overlapping के हुन् त ओभरल्यापिङ हुन् भनेर भन्छ। सो त्यसैगरी हामीहरुको यहाँ क्वेशन नम्बर B मा हेरौं। क्वेशन नम्बर 4 को B मा छ हामीहरुसँग P इज इक्वल्स टु र P को हामीहरुसँग मेम्बर्सहरु छन्, एलिमेन्ट्सहरु छन्। फर्स्ट 5 मल्टिपल्स अफ 4 फर्स्ट 5 मल्टिपल्स अफ 4 को फर्स्ट का 5 वटा मल्टिपल्सहरु लेख भनेर भनेको छ। सो 5 वटा मल्टिपल्सहरु जस्तै कि हामीहरुको एउटा हुने भयो 4 1 जा 4 4 2 जा 8 4 3 जा 12 4 4 जा 16 यसरी हामीहरुको 5 वटा नम्बरहरु फर्स्ट का भनेको छ। र त्यसैगरी क्यू छ हामीहरुको अर्को सेट भनेको एन्ड हामीहरुसँग अर्को सेट छ यहाँ क्यू एन्ड क्यू इज इक्वल्स टु हामीहरुको क्यू सेट भनेको के छ त फर्स्ट 5 multiples of 7 first 5 multiples
फर्स्ट 5 मल्टिपल्स अफ 7 7 का फर्स्ट 5 मल्टिपल्सहरु लेख भनेर भनेको छ। सो हामीहरुको त्यसैगरी यहाँ छ पी सेटको एलिमेन्ट्सहरु के हुने भयो हामीहरु त्यसलाई अब यहाँ लिस्टिङ गर्छौं। त्यो त एलिमेन्ट्सहरुलाई लिस्टिङ गर्नको लागि एलिमेन्ट्सहरु थाहा त हुनु पर्यो। सो फर्स्ट 5 मल्टिपल्स भनेको एउटा 4 हुने भयो, अनि 8 हुने भयो, 12 16 20 सायद 5 वटा भयो होला, 1 2 3 4 5 ठीक छ। सो 5 वटा मल्टिपल्सहरु फर्स्ट 5 मल्टिपल्स। र त्यसैगरी सेकेन्डमा छ हामीहरुको यहाँ क्यू र क्यू भनेको सेट क्यू सेट जुन छ यहाँ बनिएको छ हामीहरुको एलिमेन्ट्सहरु के छन् फर्स्ट 5 मल्टिपल्स अफ 7 फर्स्ट 5 मल्टिपल्स अफ 7 भनेको जस्तै एउटा 7 सेकेन्डमा छ हामीहरुको 14 21 अनि फोर्थमा छ हामीहरुको 28 देन हामीहरुलाई कतिवटा भनेको छ फर्स्ट 5 भनेको छ। सो 1 2 3 4 35 ठीक छ। सो हामीहरुको फर्स्ट 5 मल्टिपल्स भनेको चाहिँ 7 1 जा 7 7 2 जा 14 7 3 जा 21 7 4 जा 28 7 5 जा 35 फर्स्ट 5। सो यिनीहरुमा अब केही कमन छ त हेरौं है। सो मलाई त लाग्दैन कि केही कमन छ। सो केही पनि कमन छैन भने हामीले के लेख्ने भयो त पेयर अफ सेट्स आर डिसजोइन्ट। के हुन्छ डिसजोइन्ट भन्नुको मतलब एउटा पनि कमन छैन। यिनीहरु दुईटा सेट छन् तर दुईटा सेट भए तापनि दुईटा सेटमा एउटा एलिमेन्ट पनि कमन छैन। सो पेयर अफ सेट्स आर डिसजोइन्ट। पेयर अफ सेट्स आर डिसजोइन्ट डिसजोइन्ट हुन् भनेर भन्छ। र त्यसैगरी यहाँ छ हामीहरुको यो थियो हामीहरुको क्वेशन नम्बर 4 र हामीहरुसँग यहाँ छ अर्को क्वेशन क्वेशन नम्बर 5। सो क्वेशन नम्बर 5 लाई हेरौं है। सो क्वेशन नम्बर 5 मा हामीहरुलाई भनिएको छ हामीहरुलाई यहाँ पेयर अफ सेट्सहरु दिएका छन् र युनिभर्सल सेट र सबसेट छुट्याउ भनेर भनेको छ। सो पेयर अफ सेट्स आर द पेयर अफ सेट्स pair of sets are given pair of sets are given and then हामीहरुसँग छ state which one is the universal set which one is the universal set or subset। कसलाई युनिभर्सल सेट या सबसेट भनिन्छ लेख भनेर भनेको छ। सो हामीहरुको जस्तै क्वेशन नम्बर 1 क्वेशन नम्बर ए लाई हेरौं। सो क्वेशन नम्बर ए मा छ हामीहरुसँग फर्स्ट क्वेशन छ हामीहरुको W होल नम्बर्स लेस देन 20 भनेको छ। सो सेट को नाम छ W र सेट को डिस्क्रिप्सन के छ त होल नम्बर्स लेस देन 20 होल नम्बर्स लेस देन 20 होल नम्बर्स लेस देन 20 र त्यसैगरी हामीहरुसँग यहाँ छ नेक्स्ट मा E देन E भनेको हामीहरुसँग छन् इभन नम्बर्स लेस देन 20 E भनेको हामीहरुसँग छ इभन नम्बर्स लेस देन 20 इभन नम्बर्स लेस देन 20 र हामीहरुको यहाँ छ होल नम्बर्स र इभन नम्बर्स को कुरा हैन। सो हामीहरु यहाँ लिस्ट गर्छौं यिनीहरुलाई फर्स्ट अफ अल जस्तै फर्स्ट अफ अल गरौं होल नम्बर्स लेस देन 20 लाई यहाँ लिस्ट गरौं। सो होल नम्बर्स लेस देन 20 लाई यहाँ लिस्ट गर्नु पर्यो यहाँ हामीहरुको लिस्टिङ गर्नु पर्यो भने जस्तै कि होल नम्बर्स भनेपछि हामीहरुको 0 पनि आउने भयो तर नेचुरल नम्बर्स भन्दा चाहिँ हामीहरुको 1 देखि आउँथ्यो तर होल नम्बर्स भनेपछि 0 बाट आउने भयो। सो 0 1
2 3 4 5 6 7 8 9 अहिले म चाँडो लेख्छु है 11 12 13 14 15 16 17 18 19 लेस देन 20 मैले सबैलाई लिस्ट गरेँ र त्यसैगरी इभन नम्बर्स लेस देन 20 भनेको छ सो ई लेखेर इभन नम्बर्स लेस देन 20 भनेको छ 2 4 6 8 10 12 14 16 18 20 सो लेस देन 20 भनेको छ हामीहरुको 20 चाहिँ लेख्न मिलेन है फेरि यहाँ पनि सो त्यसैगरी अब हामीलाई यहाँ भनेको छ युनिभर्सल सेट कुन हो र सबसेट भनेको कुन हो यहाँ मैले सोचिराख्नु पर्ने जरुरी नै लागेन मलाई किनभने हेर्नुस् त हामीहरुको डब्लु कति ठूलो छ र हामीहरुको त्यसैगरी ई भनेको कति सानो छ सो अब यहाँ भनिराख्नु पर्छ त मैले यहाँ कुन युनिभर्सल सेट हो कुन सबसेट हो भनेर पर्दैन नि किनकि युनिभर्सल सेट जहिले पनि ठूलो हुन्छ र हामीहरुको सबसेट सानो हुन्छ सो हामीहरुको यहाँ हेरौं त हामीहरुको इभन नम्बर्स लेस देन 20 मा जति पनि एलिमेन्ट्सहरु छन् यानी कि हामीहरुको यो ई नाम गरेको सेट छ नि यो ई नाम गरेको सेटमा जति पनि एलिमेन्ट्सहरु छन् यो सबै एलिमेन्ट्सहरु चाहिँ हामीहरुको डब्लु भन्ने नामको जुन सेट छ त्यो सेट भित्र पर्छन् कि पर्दैनन् त पर्छन् भनेपछि हामीहरुको डब्लु भनेको युनिभर्सल सेट हुने भयो युनिभर्सल सेट डब्लु ठीक छ र त्यसैगरी हामीहरुको सबसेट भनेको कुन हुने भयो त सबसेट भनेको हुने भयो हामीहरुको सबसेट भनेको हुने भयो हामीहरुको ई ठीक छ सो हामीहरुको युनिभर्सल सेट भनेको डब्लु र सबसेट भनेको ई र त्यसैगरी यहाँ चाहिँ हामीहरुको क्वेशन नम्बर बी र क्वेशन नम्बर बी मा जाउँ है हामीहरुको क्वेशन नम्बर 5 को बी मा ल क्वेशन नम्बर 5 को बी मा छ यहाँ क्वेशन चाहिँ हामीलाई क्वेशन सोधिएको छ यहाँ क्वेशन चाहिँ हामीहरुको जस्तै सेट को नाम दिएको छ ए सेट को नाम छ ए सेट को नाम दिएको छ ए र हामीहरुको एलिमेन्ट्सहरु छन् 1 3 5 अनि त्यसपछि आएर गर्दा गर्दै 21 सम्म छ ल 1 देखि 21 सम्म यानी कि हामीहरुको नेचुरल नम्बर्सहरु भनौं न नेचुरल नम्बर्स लेस देन 22 नेचुरल नम्बर्स लेस देन 22 है सो हामीहरुको यहाँ नेचुरल नम्बर्स लेस देन 22 छ र त्यसपछि आएर नेक्स्ट सेट भनेको हामीहरुसँग यहाँ के छ भने क्वेशन नम्बर 5 को बी odd numbers less than 30 so b मा छ हामीहरुको यहाँ and odd numbers less than 30 ठीक छ र त्यसैगरी हामीहरुको यहाँ छ अब हामीहरुले यहाँ लेख्नु पर्ने छ कुन सबसेट हो कुन युनिभर्सल सेट हो युनिभर्सल सेट भनेको त हामीहरुको पुरै युनिभर्सिटी जस्तो हो पुरै स्कुल जस्तो हो युनिभर्सल सेट भनेको स्कुल र तपाईहरुको जुन 5 क्लास छ नि त्यो स्कुल भरिमा पनि एउटा 5 क्लास मात्र छ नि त्यो 5 क्लास मात्र भनेको सबसेट हो 6 क्लास मात्र पनि एउटा सबसेट हो 7 क्लास मात्र पनि एउटा सबसेट हो कि हैन त्यस्तै हो र त्यसैगरी हामीहरुको यहाँ छ odd numbers less than 30 भनेको त अब कुन चाहिँ धेरै हुन्छ हेरौं है सो ए मा हुने भयो ए को एलिमेन्ट्सहरु के हुने भयो हामीहरुको 1 3 5 1 3 5 सो हामीहरुको सेट ए पनि हामीहरुको odd numbers नै रहेछ odd numbers नै रहेछ तर कति त लेस देन 23 तर बी सेटमा चाहिँ हामीहरुको odd numbers को लिस्ट नै छ तर odd numbers मा पनि के छ त लेस देन 31 छ यानी कि लेस देन 30 भनेको छ यहाँ लेस देन 30 भनेपछि हामीले कहाँसम्म जानु पर्यो थाहा छ 29 सम्म जानु पर्यो odd numbers लेस देन 30 भनेपछि 29 सम्म हुने भयो सो त्यसैगरी अब यहाँ युनिभर्सल सेट भनेको कुन हुने भयो त obviously
बी हामीहरुको युनिभर्सल सेट हुने भयो किनकि धेरै एलिमेन्ट्सहरु छन् र ए मा भएका जति पनि एलिमेन्ट्स छन् सबै बी मा पर्छन्। सो यहाँ हामीहरुको युनिभर्सल सेट भनेको हामीहरुको हुने भयो यहाँ बी र त्यसैगरी सबसेट भनेको यहाँ ए। ठीक छ। सो हामीहरुको यहाँ सबसेट भनेको हुने भयो ए र यो भयो हामीहरुको क्वेशन नम्बर 5 र त्यसैगरी जाउँ अब हामी क्वेशन नम्बर 6 मा। सो हामीहरुलाई यहाँ भनिएको छ राइट अल द पोसिबल सबसेट्स अफ द फलोइङ सेट्स। सो क्वेशन नम्बर 6 मा छ हामीहरुलाई यहाँ सबसेटहरु लेख्नु पर्ने छ। सो राइट अल पोसिबल सबसेट्स of the following sets। हामीहरुलाई दिएका सेट्सहरु मध्येमा पोसिबल सबसेटहरु के हुन्छन् लेख भनेर भनेको छ। जस्तै हामीहरुलाई क्वेशन नम्बर 1 मा सोधिएको छ 0। हामीहरुको एलिमेन्ट एउटै छ। सो अब यसको सबसेट चाहिँ कतिवटा होला त? यहाँ चाहिँ सोच्नुपर्ने कुरा आयो। सोच्नुपर्ने कुरा छ त यहाँ छैन किनकि सबसेट भनेको के हुन्छन् अब हामीहरु यहाँ लेख्छौं नि। सबसेट भनेको तपाईहरुले अब यहाँ चाहिँ अझै राम्रोसँग बुझ्नुहुन्छ। सो हामीहरुको एलिमेन्ट छ एउटै तर यसको सबसेट कतिवटा हुन्छ थाहा छ? दुईटा हुन्छ। सबसेट दुईटा हुन्छ र म सबसेट निकाल्ने फर्मुला पनि लास्टमा लेख्दिन्छु है। सो अहिले लेख्दिन, लास्टमा लेख्छु नि फेरि, अहिले होइन है। सो त्यसैगरी हामीहरुको यसको सबसेट कतिवटा हुने भयो? दुईटा। सो एउटा त सबसेट यो आफै हो, आफै एउटा सबसेटहरु के हुने भयो त? एउटा त यो आफै हो, एउटा त आफै। ठीक छ। र अर्को हुने भयो हामीहरुको फाइ यानी कि एम्प्टी सेट। मैले यसरी फाइ लेख्दा पनि भयो या यो फाइको ठाउँमा म यसरी ब्रेसेस लेखेर खाली पनि छोड्न सक्छु है। र त्यसैगरी क्वेशन नम्बर बी मा छ हामीहरुसँग यहाँ आई र एस छ। एलिमेन्ट्सहरु के छन् थाहा छ सेटमा? आई छ, एस छ। यी दुईटा एलिमेन्ट्स छन् र यो दुईटा एलिमेन्ट्स छन् तर यिनीहरुको सबसेट कतिवटा हुन्छ थाहा छ? 4 वटा सबसेट हुन्छ। एउटा एलिमेन्ट हुँदा दुईटा सबसेट, दुईटा एलिमेन्ट हुँदा 4 वटा सबसेट। ध्यान दिँदै जानुस् है। सबसेट कतिवटा हुने भयो? एउटा आई हुने भयो। सो बी का सबसेट्सहरु हैन। सो जस्तै कि यो हुने भयो एउटा सबसेट, अर्को हुने भयो हामीहरुको एस सबसेट हो कि हैन। र त्यसैगरी अर्को एउटा सबसेट हुने भयो आफै एउटा सबसेट। र त्यसैगरी अर्को सबसेट भनेको हामीहरुको एम्प्टी सेट एउटा। र त्यसैगरी क्वेशन नम्बर सी। क्वेशन नम्बर सी मा छ हामीहरुको यहाँ YES को हामीहरुले सबसेट निकाल्नु छ। यानी कि 3 वटा एलिमेन्ट्स छन्। 3 वटा एलिमेन्ट्स छन् भने कतिवटा सबसेट हुन्छ होला? कतिवटा हुन्छ थाहा छ? 8 वटा हुन्छ। सो जस्तै मैले यसलाई सी भन्ने नाम दिए ल। हामीहरुको एउटा Y हुने भयो सबसेट। ठीक छ। एउटा हुने भयो हामीहरुको E, एउटा हुने भयो S र अर्को हुने भयो हामीहरुको यहाँ Y र E मात्र। र त्यसैगरी अर्को यहाँ सबसेट हुने भयो Y र S। र त्यसैगरी अर्को एउटा सबसेट हुने भयो यहाँ E र S। र त्यसैगरी एउटा सबसेट हुने भयो आफै YES। र त्यसैगरी एउटा हुने भयो हामीहरुको एम्प्टी सेट। सो हामीहरुको यहाँ मैले 3 वटा जति क्वेशन गरे हैन। ठिकै छ। ल हामीहरु यहाँ अब यसको फर्मुला लेख्छौं। सो फर्मुला के हो थाहा छ? 2 to the power n। यानी कि कुनै पनि सेटमा हामीहरुको यसको कतिवटा सबसेट हुन्छ भनेर हामीले निकाल्नु पर्यो भने कसरी निकाल्छौं थाहा छ? 2 to the power n फर्मुला लगाएर। जस्तै कि मेरो यहाँ एलिमेन्ट्स, सो फर्स्ट क्वेशनमा हामीहरुको एलिमेन्ट्स कतिवटा थियो? एउटा मात्र थियो। एलिमेन्ट्स एउटा मात्रै थियो यानी कि 2 to the power 1। यो n भनेको चाहिँ कतिवटा एलिमेन्ट्स छन् त्यो लेख्नु पर्यो। 2 to the power 1 भनेको 2। त्यसैगरी सेकेन्ड नम्बरमा चाहिँ हामीहरुको टोटल एलिमेन्ट्स कतिवटा थियो? दुईटा। सो
2 to the power 2 4 चारवटा छ कि छैन त सबसेट हो 2 to the power n ले चाहिँ हामीहरुलाई टोटल नम्बर अफ सबसेट दिन्छ र त्यसैगरी हामीहरुको यहाँ छ अर्को एउटा क्वेशन छ क्वेशन नम्बर 7 मा सो लास्ट क्वेशन हो यो र हामीहरुलाई भनिएको छ यहाँ select the common elements हरुलाई चाहिँ सिलेक्ट गर भनेर भनेको छ सो जस्तै कि हामीहरुको क्वेशन नम्बर ए मा हेर्यौं भने हामीहरुको यो छ हामीहरुको सेट ए र सेट ए मा छ हामीहरुको र मैले यहाँ सेट बी लेखेला हामीलाई यो क्वेशन हो यो हामीहरुको चाहिँ 6 8 10 र यहाँ छ हामीहरुको 2 र 4 यहाँ छ हामीहरुको 1 3 5 यो हामीहरुको क्वेशन हामीलाई भन्छ कमन एलिमेन्ट्सहरु के छन् लेख भनेर भनेको छ सो कमन एलिमेन्ट्स कसरी थाहा पाउने कमन एलिमेन्ट्स अब हामीहरुको जहाँ हरियो कलरको एउटा बक्स बनेको छ र त्यो बक्स भित्र भएका एलिमेन्ट्सहरु कमन हुन् यानी कि यो भित्र भएका एलिमेन्ट्सहरु कमन हुन् कुन एलिमेन्ट्स भएर 2 र 4 यी दुईटा एलिमेन्ट्स भनेका हामीहरुका कमन एलिमेन्ट्स हुन् र त्यसैगरी यहाँ क्वेशन नम्बर बी मा दिएको छ क्वेशन नम्बर बी मा छ क्वेशन छ यस्तो हैन सो ए र ई छ I O U B C D F यो सेट ए यो सेट बी र हामीहरुको यहाँ कमन के भयो त कमन एलिमेन्ट्स भनेको हामीहरुको ए र ई सो यसरी चाहिँ हामीहरुले बनाउँछौं यसरी चाहिँ हामीहरुले लेख्छौं र हामीहरुको यहाँ छ क्वेशन नम्बर ए र बी हामीहरुले यहाँ कमन एलिमेन्ट्स पत्ता लगायौं सो यदि तपाईहरुलाई केही पनि प्रब्लम छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईहरुले यति धेरै कुराहरु मेरो सुनिदिनु भयो सो त्यसको लागि तपाईहरुले कुरा सुनिदिनु भयो र कुरा सुनिसकेपछि तपाईहरुले के गर्नु भयो त तपाईहरुले कुरा बुझ्नु भयो र बुझिसकेपछि अब तपाईहरुले के गर्नु पर्यो त भिडियोलाई लाइक गर्नुस् र शेयर गर्नुस् अनि सँगसँगै के गर्ने त आफूले बुझेको नबुझेको कुरा टक्क कमेन्ट गर्ने एउटा सानो छोटो मिठो कमेन्ट पनि गर्ने है